इलामको इलाम बजारमा सञ्चालित इलाम बजार तेस्रो सहरी खानेपानी तथा सरसफाई आयोजना सम्पन्न भएको छ। काम सम्पन्न भए पनि सन् 2024 सम्म निर्माण कम्पनीले नै यसको मर्मत सम्भारको जिम्मा पाएको छ। निर्माण सम्पन्न भएपछि सो आयोजनाको अनुगमन समेत गरिएको छ। जिल्ला स्थित राजनीतिक दल प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकायका प्रमुख सञ्चारकर्मी तथा उपभोक्ता समितिका पदाधिकारीहरूको उपस्थितिमा आयोजनाको अनुगमन गरिएको हो। नगर विकास कोष, इलाम नगरपालिका र इलाम खानेपानी उपभोक्ता तथा सरसफाई संस्था बीच सम्झौता भएर 4 वर्ष अघि काम सुरु भएको हो। रमण कन्स्ट्रक्सन कम्पनीसँग 57,95,00,000 ठेक्का सम्झौतामा यो आयोजना सकिएको हो। इलामकै सबैभन्दा ठूलो यो खानेपानी आयोजनामा एसियाली विकास बैङ्कको आर्थिक सहयोग रहेको छ। 5% स्थानीय उपभोक्ताको साझेदारी छ। आयोजनाका लागि सन्दकपुर गाउँपालिकामा रहेका 4 वटा खुलाको मुहानबाट पानी ल्याइएको छ। सदरमुकाममा प्रति सेकेन्ड करिब 43 लिटर पानी आइरहेको छ र अब जम्मा 3344 धारा हामीले जोडिसकेका छौँ र अरू उपभोक्ताहरूलाई पनि हामीले धारा चाहिँ जोड्न बाँकी भएको हुनाले यो मूल पानी जोड्नलाई केही समय लागेको हुनाले अहिले त्यो पानी जोडिसकेको कारणले गर्दाखेरि अब हामी बिस्तारै 3344 बाहेक जो चाहिँ उपभोक्ताहरूले चाहिँ हामीलाई पैसा बुझाउनु भएको छ त्यसलाई हामी तुरुन्तै हामीले चाहिँ समितिको तर्फबाट जोडेर उहाँहरूलाई पनि यो शुद्ध प्रशोधन भएको पानी राष्ट्रिय मापदण्डको पानी हामी चाहिँ दिलाउनको निम्ति अब हामी एकदम क्रियाशील छौँ। आयोजनाका लागि सदरमुकामबाट करिब 32 किलोमिटरको उत्तरी क्षेत्रमा पर्ने सन्दकपुर गाउँपालिकाको मुहानबाट पानी ल्याइएको छ। सुरुमा 2877 घरमा पानी वितरण गर्ने लक्ष्य भए पनि पछि थपिएर 3344 घरमा खानेपानी वितरण भएको छ। रकम जम्मा गर्ने उपभोक्ताहरूको घर घरमा धारा जोड्ने काम समेत भइरहेको छ। हाल दैनिक 2 पटक पानी वितरण भइरहेको छ। पछि बिहोर तपाईँको 3444 भएको छ, त्यो सबै नपुगेर समितिले आफै पनि तपाईँको 200-300 घर गर्नुपर्ने भयो सर। अहिले हामी सर तपाईँको 3000 घरभन्दा माथि नै पानी दिइरहेको छ सर। त्यसमा तपाईँको हामी अहिले 2 टाइम पानी दिइरहेको छु। अब कुनै कुनै समस्या परेका कारणले गर्दाखेरि यो एकै टाइम कुनै ट्याङ्कीमा दिइरहेको छु, तर सर हामी 2 टाइम पानी दिइरहेको छु। हाम्रो प्रत्येक ट्याङ्की पुरा ट्याङ्की भनेको 11 वटा ट्याङ्की हो सर। 11 वटा ट्याङ्कीमा सर प्रत्येक ट्याङ्कीबाट हामी पानी छोएको छ। तपाईँको गीताङ खोलाबाट प्रति सेकेन्ड 16 लिटर, राते र मेवा खोलाबाट 10-10 तथा सुम्बेकको भारी खोलाबाट 5 लिटर प्रति सेकेन्ड मिसाएर सदरमुकाममा पानी आपूर्ति भइरहेको छ। उपभोक्तालाई नयाँ मिटर, 12 मिटर पाइप र धारा जडान खर्च आयोजनाको तर्फबाट व्यवस्थापन गरिएको छ। तर आपूर्तिमा अझै पनि भएका केही अवरोध हटाउन सम्बन्धित पक्ष चनाखो रहन जरुरी छ। माउन्टेन टेलिभिजन HD का लागि इलाम सहकर्मी टिका खतिवडाको रिपोर्ट।